नमस्कार हेल्थ एन्ड एजुकेशन डायरीका साथमा म कमला आश्रम मैले समका मुख्य समाचार हेडलाइन्स नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता प्रक्रिया अन्योलमा परेको छ शीर्ष तहमा छलफल भइरहेको नेताहरूले बताए पनि एकता समन्वय समितिको बैठक पनि एकसाथeta बस्न सकेको छैन मुलुकभर चिसो बढ़ेको छ राजधानी काठमाण्डुमा आज बिहान वर्षकै सबैभन्दा कम एक डिग्री तापक्रम मापन गरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ र रा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मानसिक स्वास्थ्यबारे आफूले कहिले शंका नगरेको विदेश मन्त्री टिलर्सनले बताउनु भएको छ मुख्य समाचार हेडलाइन्स पछि एजुकेशन डायरी अब विस्तारमा मुलुकभर चिसो बढ़ेसँगै तराईका विभिन्न अस्पतालमा बिरामीको चाप बढ्न थालेको छ जाड़ो याममा विशेष गरी निमोनिया रुगाखोकी झाडा पखरा लाग्ने जस्ता समस्या देखिएको जिल्ला स्थित हाम्रा सहकर्मीले जनाएका छन् अस्पतालमा बालबालिका गर्भवती र वृद्ध अब्रिद, अब्रिद, वृद्धाको बढ़ी चाप हुने गरेको डाक्टरहरूले बताएका छन् यस्तै हृदयघात मस्तिष्कघात रूगाखोकी र निमोनियाको जोखिम बढ्न सक्ने भन्दै चिसो मौसममा न्यानो कपड़ा लगाउन तथा तातो झोलिलो पदार्थ खान चिकित्सकले सुझाएका छन् काठमाडौँ महानगरपालिकाका कक्षा आठका विद्यार्थीले यो वर्ष परीक्षा फल घरमै बसेर हेर्न पाउने भएका छन् महानगरपालिका र शिक्षा विभागको सहकार्यमा यस्तो व्यवस्था गर्न लागेको कार्यकारी अधिकृत धनीराम शर्माले जानकारी दिनुभयो स्थानीय तह सञ्चालन ऐन बमोजिम स्थानीय तहले यो वर्षदेखि कक्षा आठको परीक्षा सञ्चालन गर्ने भएपछि यस्तो व्यवस्था गर्न लागि उहाँको भनाइ छ हाईटेक बनाउने योजना अनुसार सात सय चौवालिसवटा स्थानीय तहमध्ये महानगरपालिकाले पहिलो पटक डिजिटलाइज प्रविधि अपनाएको हो हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसंग स्याङझाको पोतली बजार नगरपालिका तीन लत्रै पीपल स्थित पूर्ण प्राथमिक विद्यालय भवनको पुननिर्माण हुने भएको छ एक सय साठी वर्ग किलोमिटर क्षेत्र फलमा निर्माण हुन लागेको तीन कोठे विद्यालय भवनको शिलान्यास उप एवं शिक्षा मन्त्री गोपालमान श्रेष्ठले गर्नुभयो भूकम्पबाट क्षति पुगेको यस विद्यालयको पुनर्निर्माणका लागि अठाइस लाख रुपैयाँ बजेट विनियोजन भएको जिल्ला शिक्षा अधिकारी अम्बिका आचार्यले बताउनुभयो अन्तर्गत विद्यालय पुननिर्माण प्राधिकरण मार्फत जिल्लामा सोह्रवटा विद्यालयका भवन निर्माण गर्ने योजना मध्ये पूर्णीय शिला पनि एक हो भवन निर्माणका लागि जिल्ला शिक्षा कार्यालयबाट पहिलो र दोस्रो चरणमा रकम निकासा हुने अधिकारी आचार्यले जानकारी दिनुभयो पहिलो चरणमा चालिस प्रतिशत रकम निकासा गर्ने र सबै कामको आधारमा आवश्यकता अनुसार बजेट निकासा गरिने उहाँले बताउनुभयो नवलपरासीको बर्दघाट सुस्ता पूर्वको बोलिङटार गाउँपालिकाका सबै सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रहरूमा विद्युतीय हाजिरी मेसिन जडान गरिएको छ बोलिङटार गाउँपालिकाको आर्थिक सहयोगमा पहिलो पटक विद्यालय र स्वास्थ्य केन्द्रमा विद्युतीय हाजिरी मेसिन राखिएको हो सरकारी तल भत्ता र सेवा सुविधा लिने तर विकट क्षेत्र भन्दै कार्यालय आउन नमान्ने कर्मचारीलाई कडाई गर्न आठवटा सामुदायिक विद्यालय छवटा स्वास्थ्य केन्द्र र गाउँपालिकाको कार्यालयमा एक गरी पन्ध्र स्थानमा विद्युतीय हाजिरी मेसिन जडान गरिएको गाउँपालिकाका अध्यक्ष शशी किरण बस्ताकोटीले बताउनु भयो विद्यालय र स्वास्थ्य केन्द्रमा काम गर्ने सरकारी कर्मचारीहरूले कामै नगर्ने कार्यालय नजाने र एकै दिन सबै हाजिरी गरेर सरकारी सेवा शिवा, सुविधा लिने प्रवृत्ति बढेकाले यस्तो गरिएको उहाँले बताउनु भयो गाउँपालिकाले विद्युतीय हाजिरी मेसिन जडान गरेपछि त्यसको सबै तथ्याङ्क गाउँपालिकाले नै राख्ने र कार्यालयमा अनुपस्थित हुने कर्मचारीलाई कार्यवाही गरिने अध्यक्ष बस्ता कोटीले जानकारी हवस् त यिनै प्रसंगसँगै हेल्थ एन्ड एजुकेशन डायरी यही सकिन्छ साँझ पाँच बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौं तबसम्मका लागि कमला विदा हुन्छु नमस्कार